यो चाहिँ नेपाल 3D वाल पेन्टको 23 भिडियो हो। यस च्यानलमा थुप्रै यस्ता भिडियोहरू छन्, भिडियोमा दिएको निर्देशन अनुसार गर्नु भएर आफ्नो रुमलाई पनि 3D भित्ताको रूपमा चाहिँ सजाउनु होला। यो सुरुको चाबी बनाउने प्रक्रिया नै एकदमै महत्त्वपूर्ण भएकोले गर्दा ध्यान दिएर हेर्नु होला। सबैभन्दा पहिला 27 सेन्टिमिटरको वर्गाकार आकारमा चाहिँ रेखा कोर्नु होला र त्यसलाई चाहिँ ठिक आधी 13.5 सेन्टिमिटर गर्नु होला। 13.5 सेन्टिमिटरलाई कम्पासमा उतार्नु भएर दुईवटा दायाँ र बायाँ अर्धवक्र बनाउने र अर्धवक्रको माथि आधा सर्कल जति बनाउनु होला। यसरी 3D चाबी तयारी हुन्छ। र यो चाबीद्वारा खाका कोर्नु हुँदा डालाई दायाँ र यही चाबीलाई बायाँ तल र माथि फर्काएर बनाउनु पर्ने हुन्छ। यसरी पुरै भित्ताभरि यो चाबीद्वारा चाहिँ दायाँ बायाँ तल माथि गरेर खाकाहरू चाहिँ कोर्नु होला। यसरी भित्तामा खाका बनाउने काम सकिएको छ। अब रङ लगाउँदाखेरि विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँहरूले दायाँतर्फ मात्रै एकै किसिमको रङ लगाउनु पर्ने हुन्छ, जस्तो कि हामीले भिडियोमा लगाएका छौँ। तपाईँहरू पनि आफूलाई मनपर्ने रङ छान्नु भएर दायाँतर्फ मात्रै यसरी एकै किसिमको रङ लगाउनु होला। बायाँपट्टि रङ लगाउनु हुँदाखेरि पनि खाकाको बुट्टामा पर्ने बायाँपट्टिको भागमा एकै किसिमको मात्रै रङ लगाउनु होला। यसरी हामीले भिडियोमा लगाएको जसरी नै बायाँपट्टि पर्ने भागमा एकै किसिमको रङ गरेमा चाहिँ हामीहरू 3D आकार चाहिँ निकाल्न सक्छौँ। तेस्रो रङ लगाउनु हुँदाखेरि पनि आफूलाई मनपर्ने रङ रोज्नु भएर खाकाको माथितिर फर्किएको बुट्टामा मात्रै रङ गर्नु होला। यसरी हामीहरू 3D आकार चाहिँ निकाल्न सक्छौँ। यस्तै अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरू मार्फत रुममा यस्तै 3D पेन्ट गराउन चाहनुहुन्छ भने माथि मेल दिइएको छ र हामीहरूलाई म्यासेज गर्न चाहनुहुन्छ भने इन्स्टाग्रामको लिङ्क हामीले डिस्क्रिप्सनमा दिएका छौँ, इन्स्टाग्राममा फलो पनि गरिदिनुहोला। यसरी आकर्षक 3D भित्ता चाहिँ हामीहरूले तयारी गरेका छौँ। यही निर्देशन अनुसार गर्नुभएमा तपाईँहरू पनि आफ्नो रुममा यस्तै 3D भित्ता चाहिँ बनाउन सक्नुहुन्छ। र भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। हामीहरू अर्कोपल्ट फेरि भेट्नेछौँ।